ଓଡ଼ିଶାର ପ୍ରଥମ ମହିଳା କୋଚ୍ ଭାବରେ ନିଯୁକ୍ତି ପାଇଥିବା ରଶ୍ମିତା ମହାନ୍ତି ମ୍ୟାଡ଼ାମଙ୍କ ଠାରୁ ଏବଂ ତା ସହିତ ସେ କିଟ୍ର ଆସିଷ୍ଟାଣ୍ଟ ଡାଇରେକ୍ଟର ରହିବା କଥା ସ୍ପୋର୍ଟସ୍ ସହିତ ଓସିଆର ଜଣେ ଆପେକ୍ସ କମିଟିର ମଧ୍ୟ ସଦସ୍ୟ ଅଛନ୍ତି ମ୍ୟାଡ଼ାମ୍ ପୁରୁଷ ପ୍ରାଧାନ୍ୟ କୋଚ୍ ସମାଜରେ ମହିଳା କୋଚ୍ କିଛି ଆପଣଙ୍କୁ ଅସୁବିଧାର ସମ୍ମୁଖୀନ ହେବାକୁ ପଡ଼ିଛି नाइ म तपेक्स काउन्सि अहिले एब रेजिनेसन कंटिन्यू कन्टिन्यू मत आठ सत आठ वर्ष म ठिली क्रिकेट आसोसिएसन लेज लेड कोच थि मते कि असुविधा इन नला धारा भागिन्छ मैडम पुरुष प्राधान्य कोच समे समाज, समाज महिला कोच हिसाबले गएर धारा भाँगिन्छ त्यही धाराको केतेदूर आगको आउँ कि नबो भा निश्चय आमर बहुत टैलेंट पिला पा आसीगलेमर ओसी आम भलि एक्जाम करदे एक्जामे बहुत आम झीले पास, पास कर करते हैं कादम्बिन महाकुड़ी इतिश्री पट्टनायक टी लता एमने अलरेडी लेवल ओन पास लेवल ए पास करके कोच अच्छे जो ओडिया क्रिकेट आसोसीएस जो मैच कर छःटा लेड कोच खाली रखिंजा क्रिकेट आसोसीएस प्राधान्य देहतु जेन्ट्स कोच को रखुना जेन्ट्स एड कोच को

क्रिकेट क्रिकेटको ए किसिम असुविधा हौ नि जो छज कोच से अनि समा असुविधा तो हेन भाइ आराम भनौलो चाहिँ क्लब क्रिकेट रु आसि किट क्रीड़ा विभाग र सहकारी निर्देशक पुणी पिओिएर आपना गएपर् आप सदस्य एक्ति लम्बा जात्रा कि मु धन्यवाद दे डाक्टर अच्युत सामन्त को सि मते हि सुविधा जेहे म आसटान्ट डाइरटर स्पोर्टस मसिया क्रिकेट आसोसेसन मते पठाउँछ म बहुत बहुत धन्यवाद सहित तर सार सबुथी अब टर्फ विकेट गरिदिन्छ सबै जिस र मेरो क्रिकेट सबैकि सार रे त को धन्यवाद दे जे म एठ, ए दायित्व म यतिकि फ्यासलिट देउछन् मै ओडा क्रिकेट आसोसिएसन कोच हौ आपेक्स कमिटी मेम्बर हौ जाँक जे बहुत बहुत धन्यवाद दे महिला क्रिकेट र स्थिति कन्डार ओडार महिला क्रिकेटर र स्थिति बहुत भयो जेहेतु आमे म गर्वी म कोच थियो अवस्था आज पर्यन्त एलइडि ग्रुप एलइडि इंडिया इन्डर एलइडि ग्रुप मत को मेकेन्ड पोजिसन थिकेन्ड पोजिसन थियो तेणु भल भए लेजल्ट पिला ज्योति मलाई शाश्वत सतपथ शाश्वती शतपथी दुई महिला एम्पायर प्रथम थोरप ओसे नियुक्ति दिन्छ आपन केत खुसी ज्योति आपुडेन्ट महत्त्व एक्सपिरियन्स हौ दुईजना प्रथम महिला भए अम्पेयरिङ गरुन्छ म त बहुत खुसी आउँको एउटा लिग चाहिँ अम्पेयरिङ प्रथम थोरपि गा एक्सपिरियन्स है धेरै धेरै एक्सपिरियन्स हुने म्याच गर्ुच्म असुविधा कम सुविधा मेरो दुईजना बहुत खुसी ज्योति कमल म स्टुडेन्ट स्टुडेन्ट ताश्वती शाश्वती मु बहुत गर्वित म ओडार दुईटा झिय अब अम्पयारिङ गर्छ कहीँ देखि आम टोटा बोध इन्डिया इन्डिया तिनज कि चारिसिसिआई अम्पेयर अनि तेणु एडाप गरुँची तेणु से लेबुल धीरे धिरे प्राक्टिस गरिक धिरे धिरे बिसिआई र लेबुल वान् टु थ्री पास गरिक दिन नै भल अम्पेयरिङ गरे